दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराज को यो नयाँ श्रृंखला में हार्दिक स्वागत छ। म कपिल ग्यावाली। आज को श्रृंखला में हामीले श्रीमद् भागवत महाज्ञ मूल समारोह समिति जो प्रगति आधारभूत विद्यालय बुटवल 11 प्रगति नगर में महाज्ञ हुँदैछ वैशाख 21 देखि 29 गतिसम्म। महाज्ञ आयोजक मूल समारोह समिति का संयोजक जित बहादुर मल्लसँग कुराकानी गर्नेछौं। स्वागत छ यहाँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिकै छ। अब विद्यालयहरु स्तर उन्नतिका लागि पनि महाज्ञ नै एउटा चाहिँ साधनको रूपमा प्रयोग हुन थाल्यो, हैन? हजुर। अब त्यो श्रीमद् भागवत ज्ञान महायज्ञ एउटा चाहिँ धर्मको नाउँमा शैक्षिक क्षेत्रसित चाहिँ जोडेर यो चाहिँ एउटा शैक्षिक क्षेत्रलाई चाहिँ स्तर उन्नति गर्नको निम्ति पनि यो एउटा विकल्प बाहेक अरु नभएको चाहिँ हामीले एउटा महसुस गर्यौं। त्यहाँ चाहिँ नि धेरै विपन्न वर्गका मानिसहरुको बच्चीहरु बालबालिकाहरु अध्ययन गर्ने विद्यालय भएको कारणले गर्दा हजुर हामीले त्यहाँ आर्थिक अत्यन्तै चाहिँ अभावको कारणले गर्दा त्यो विद्यालय ५४ सालदेखि स्थापना भएको विद्यालय अहिलेसम्म त्यो पिछाडी पडिरहेको महसुस भयो र त्यसलाई एउटा धार्मिकसँग चाहिँ जोडेर एउटा शिक्षा उन्नति गरौँ भनेर चाहिँ हामीले यो विकल्पमा लाग्यौं र चाहिँ यो चाहिँ हामीले सुचारु गर्न लागेका छौं। अब यो खास गरी सामुदायिक विद्यालयहरुको स्तर उन्नतिको विषय र गुणस्तर शैक्षिक गुणस्तरको विषयमा अहिले अलि बढी चर्चा हुन थालेको छ। बुटवलका केही सामुदायिक विद्यालयहरु पनि अलि राम्रो दर्जामा गनिन थालेका छन्। तर तपाईहरुको यो विद्यालय प्रगति आधारित विद्यालय 2054 सालमा स्थापना भएर पनि अहिलेसम्म त्यति धेरै यसको प्रचार प्रसार, यसका गुणस्तरीय शिक्षाका विषयमा किन पछाडी परेछ? के समुदाय त्यहाँको समुदायको साथ छैन तपाईहरुलाई? त्यो एउटा बुटवल 11 को खोलाको चाहिँ किनारमा अवस्थित त्यो बस्तीमा विपन्न, मैले पहिला भनिसके, विपन्न वर्गको मानिसहरुको बस्ती भएको कारण र त्यो एउटा अव्यवस्थित बसोबासको बीचमा रहेको विद्यालयको कारणले र त्यसलाई चाहिँ एउटा नगरपालिकाको भित्र रहेको क्षेत्र भए तापनि त्यस विद्यालयमा नगरको चाहिँ पहुँच नपुगेको हो कि जस्तो चाहिँ हामीलाई महसुस भएको छ। त्यस कारणले गर्दाखेरि अरू जुन नवीन औद्योगिक कदरबहादुर रिता रायमाझी जुन विद्यालयले जुन मार्केटिङ लिएको छ, अरू चाहिँ कालिका उच्च माविले जुन मार्केटिङ लिएको छ, त्यसको दाँजोमा यो चाहिँ आजसम्म पनि यो विद्यालयको चाहिँ जान सकेन। त्यो त्यो हिसाबले त्यहाँको चाहिँ जुन जनसमुदायको चाहिँ समर्थन नभएको होइन, तर त्यहाँको जनसमुदाय नै आफै चाहिँ पिछडा वर्गमा चाहिँ त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यसको अगाडि बढ्न नसकेको कारणले त्यो अहिलेसम्म चाहिँ यो स्थितिमा रहेको हो र त्यसैलाई मध्यनजर राखेर अब यसलाई उठाउनुपर्छ भन्ने तर्खतिर त्यहाँको जनसमुदायसहित हामी सबै लागेका छौँ। जस्तो अब 20 वर्षको यो यात्रामा एउटा विद्यालय चाहेको भए अथवा चाहिँ पर्याप्त रूपमा सरकारको सहयोग तपाईहरुले पाएको भए अथवा त्यहाँको समुदायले यो शैक्षिक गुणस्तरलाई वृद्धि गर्नका लागि अथवा आफ्नो समुदायमा भएको एउटा विद्यालयलाई स्तर उन्नति गर्नका लागि अलि धेरै तपाईहरुको भूमिका देखिन्थ्यो नि। अब यो मैले पहिला नै भनिसकेँ, यहाँलाई सरकारको अथवा चाहिँ यो नगरपालिकाको क्षेत्रभित्र भए तापनि यसको चाहिँ पहुँच नपुगेको जस्तो हामीलाई लागेको छ र त्यहाँको जनसमुदायले चाहेर पनि चाहिँ यो विद्यालय चाहिँ माथि उठाउन नसकेको अवस्था थियो र अहिले त्यहाँको जनसमुदाय पनि चाहिँ एउटा सचेत भएर चाहिँ आउनु भएको छ, उठ्नु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँ हामी सबै मिलेर चाहिँ नि अब त्यो विद्यालय चाहिँ माथि उठाउनुपर्छ भन्ने कुरो सबैको चाहिँ चेतना जागेको छ र सबै लाग्नु भएको छ। अब विद्यालय अगाडि उठ्छ। र अब अहिले चाहिँ प्रगति आधारित विद्यालय छ, यसलाई माध्यमिक विद्यालय बनाउने जो 12 कक्षासम्म पढाइ सञ्चालन गर्ने तपाईहरुको मूल लक्ष्य छ, जो अहिले 8 कक्षासम्म पढाइ भइरहेको छ। यो महायज्ञबाट कति सम्भव होला? कति अपेक्षा गर्नु भएको छ यहाँहरुले? महायज्ञ कसरी सफल होला? कसरी आयोजना गर्दै हुनुहुन्छ? यसको तयारी कहाँ पुगेको छ? अहिले यो चाहिँ श्रीमद् भागवत ज्ञान महायज्ञ शैक्षिक तथा धार्मिक महोत्सव 2075 भनेर हामी अगाडि बढेका छौँ। यो अहिले सबै कुरा 10 गते, यही वैशाख 10 गतेबाट हामीले प्रचार प्रसार सुरु गरेका छौँ। हजुर। मोटरसाइकल र्यालीदेखि लिएर झन्डा ब्यानरहरू लगाएर हामीले छिमेकी नगरपालिकाहरू, छिमेकी जिल्लाहरू समेत हामी चाहिँ पुगेका छौँ। अहिले चाहिँ पंडाल बनाउने काम अनि गेटहरु बनाउने काम अनि ब्यानरहरु लगाउने कामहरु अनि त्यसपछि गएर प्रचार प्रसार यो निमन्त्रण कार्डहरु गर्ने कुरा दिन वितरण गर्ने कुरा अनि घर दैलो गर्ने कुरा यी चाहिँ नि भइरहेको छ। यो जारी छ। सबै टिमहरु प्रत्येक टोल टोलमा प्रत्येक वडा वडामा चाहिँ जानु भएको छ। संघ संस्थाहरूलाई चाहिँ नि सबै संघ संस्थाहरू गैर सरकारी संस्था सबैमा चाहिँ हामीले पत्रचार गरेका छौं, निमन्त्रण कार्ड पठाएका छौं र सबै कोणबाट चाहिँ नि हामीले अहिले चाहिँ नि निमन्त्रण गर्ने, सूचना गर्ने र सबैलाई चाहिँ नि त्यहाँ आउनुहोस् भनेर चाहिँ आह्वान गर्ने काम चाहिँ भएको छ। अब यसको प्रचार प्रसार त तपाईहरुले गरिराख्नु भएको छ एकातर्फ, र यो महायज्ञ कसरी सफल गराउन तपाईहरु लागिराख्नु भएको छ? अब यो हामीले यो महायज्ञ चाहिँ सफल गराउने तर्फतिर हामी लगभग चाहिँ यो महायज्ञ सफल हुन्छ भन्ने चाहिँ हामी यो महायज्ञ सफलतर्फ चाहिँ नि उन्मुख भएको हामीले देखेका छौं। कसरी भने हामी सचिवालय बैठक बसिरहेका छौं। सचिवालय बैठकमा हामीले एउटा आकलन सम्मत गरिसकेका छौं। 30-35 लाख त अहिले सचिवालय बैठकमा बैठक बस्दाखेरि नै चाहिँ नि धेरै दानवीरहरूले चाहिँ नि 30-35 लाख चाहिँ बोलिसक्नु भएको छ। अब चाहिँ नि यसको आकलन हेर्दाखेरि र सबै चाहिँ नि दानवीरहरूसँग हामी लगभग भेट्ने कामहरू भइरहेको छ। त्यो गर्दाखेरि चाहिँ सबैको चाहिँ इच्छा, सबैको चाहिँ नि आकांक्षा धर्मसँग चाहिँ नि जोडेर शिक्षालाई उन्नति गर्ने भनेको यो राम्रो कुरा हो भन्ने कुरा सबैको चाहिँ नि आएको छ। र आर्थिकमा पनि पारदर्शिता तरिकाले लानु होला भनेर पनि हामीलाई चाहिँ सुझाव पनि आएको छ। त्यसकारण गर्दा यो कसरी सफल हुन्छ भने जनघनत्वको बीचमा चाहिँ नि यो चाहिँ नि हाम्रो विद्यालय छ। यो जनघनत्व बीचमा रहेको यो चाहिँ प्रगति चाहिँ परावी जुन विद्यालय यो चाहिँ त्यसकारणले गर्दाखेरि यो विद्यालय त्यहाँबाट चाहिँ उठ्ने रकम हामीले मिनिमम चाहिँ 2 करोड चाहिँ उठाउने लक्ष्य राखेका छौं। त्यो जनघनत्वको बीचमा भएको विद्यालय भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ त्यो चाहिँ उठाउन सफल हुन्छौं र यो चाहिँ नि महायज्ञ चाहिँ हामी सफल पार्छौं। जस्तो नि जितबहादुर मल्लज्यू, विगतका केही इतिहासहरू हामीले कोट्याउने हो भने अन्यत्र पनि यस्ता खालका महायज्ञहरू हुन्थे र दानवीरहरूले महायज्ञमा जो गइरहेको अवस्थामा लाखौं पैसा बोल्ने परम्परा पनि रहन्छ। जो घरमा बस्दाखेरि दान गर्छु भन्ने मानसिकता हुँदैन तर चाहिँ महायज्ञमा पुगेपछि उहाँहरूले लाखौं रुपैयाँ दिन्छु भनेर बोलिहाल्नुहुन्छ र बोलेको कुरा चाहिँ पछि पैसा उठाउन निकै समस्या पर्छ। यो तपाईहरुले यसतर्फ कति ध्यान दिनुभएको छ? जो दानवीरहरू भनेर तपाईहरुले सम्मान गर्नुहुन्छ महायज्ञ चल्दाखेरि, एक हप्तासम्म महायज्ञ चल्छ र त्यस पछाडी त्यहाँ बोलेको कुरा चाहिँ पैसा नहुट्दाखेरि आयोजक मारमा परेका हामीले धेरै समाचारहरू पढेका छौं, लेखेका छौं। अब त्यसमा हामी पनि अहिले हजुरले पनि यो कुरा उठाउनु भयो र हामीले पनि चाहिँ सचिवालय बैठकमा यी कुराहरू चाहिँ छलफलमा ल्याएका छौं। बोल्ने त्यसपछि चाहिँ दानवीरहरू उहाँहरूले चाहिँ पछि दिने कुरामा चाहिँ हिचकिचाउने त्यो चाहिँ नि सबै पहिला पहिला गरेका कार्यक्रमहरूमा पनि यो कुराहरू आएको छ। तर हामी त्यसमा के सचेत भएका छौं भन्देखि चाहिँ नि उधारो नबोल्ने हो कि दानवीरहरूलाई चाहिँ उधारो बोल्न नदिने हो कि अथवा चाहिँ नि उधारो बोल्ने हो भनेदेखि कति पर्सेन्ट चाहिँ नि नगद चाहिँ नि त्यहाँ जम्मा गर्ने र कति पर्सेन्ट चाहिँ नि पछि दिउँला है 1-2 महिनामा अथवा चाहिँ त्यो भन्ने कुरोमा के गर्ने भनेर त्यसको हामीले सचिवालयले एउटा चाहिँ सीमा बनाउँछौं, एउटा क्यारेट एरिया बनाउँछौं र त्यसलाई चाहिँ हामी टुङ्गाउँछौं। अब यो खास गरी जो दानवीरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ महायज्ञमा अलि धेरै प्रचार प्रसार हुने, उहाँहरूको नाम पनि अलि व्यापक रूपमा प्रचार हुने कारणले यसो गरिराख्नुहुन्छ। आयोजकले अब समयमै बुद्धि पुर्याएन भने चाहिँ पछुताउनु सिवाय अरू केही हुँदैन। तर तपाईहरुले चाहिँ यसका लागि पनि धेरै ध्यान दिनु होला, एउटा सुझाव पनि छ। र यस्ता महायज्ञबाट शैक्षिक गुणस्तर अथवा शैक्षिक क्षेत्रका लागि पनि योगदान हुन सक्छ भन्ने कुरा तपाईहरुले पुष्टि गर्दै हुनुहुन्छ र 21 गतेको कार्यक्रम कसरी तय गर्नु भएको छ? कले उद्घाटन गर्नुहुन्छ? कति सहभागिता रहन्छ? अहिले हामीले 21 गते बिहान 7:30 बजेदेखि हाम्रो कलश यात्रा छ। कलश यात्रा प्रारम्भ हुन्छ अनि हामी यो बुटवल नगर चाहिँ परिक्रमा गर्छौं र दिउँसो 1 बजे चाहिँ हाम्रो यज्ञ महायज्ञ चाहिँ नि समुद्घाटन हुन्छ। समुद्घाटनको प्रमुख अतिथि हाम्रो माननीय पूर्व अर्थमन्त्री विष्णु पौडेल ज्यूबाट चाहिँ नि हुने भएको निश्चित भएको छ। उहाँबाट चाहिँ नि समापन हुन्छ र हामीले 1 बजे हामीले चाहिँ नि त्यो यज्ञस्थलमा हामीले लगभग लाखौं चाहिँ नि भक्तजनहरू चाहिँ नि उपस्थित हुने हामीले सम्भावना देखेका छौं। किनभने सबै संघ संस्थाहरू कलश यात्रामा सहभागी हुँदै त्यो चाहिँ नि यज्ञस्थलमा चाहिँ नि सहभागी हुने चाहिँ त्यो हामीले निश्चित गरेका छौं र त्यसैले चाहिँ हामी लाखौं चाहिँ भक्तजनहरु उपस्थित गराउँछौं। अब खास गरी माघेहरु माघ फागुनमा अलि बढी धेरै हुन्छन् त तपाईहरुले यो बैशाखको यो गर्मी समयमा गर्नुभएको छ, यो माघेको सिजन हो कि हैन, कति ध्यान दिनुभएको छ? यो माघेको सिजन दुई प्रकारले हामीले त्यसलाई विश्लेषण गर्यौं। एउटा के गर्यौं भनेदेखि अहिले आँधी हुरी बतास त्यस्तो यो मौसममा चाहिँ नि तपाईहरुले चाहिँ किन यसरी लाग्नु भयो भन्ने एक खालको चाहिँ नि सुझावहरु पनि आयो र त्यो प्रश्न पनि रह्यो र हामीले अर्कोतर्फ हामीले के आकलन गर्यौं भनेदेखि चाहिँ यो असौदेखि उता भदौ असौदेखि चाहिँ नि पछाडी धेरै ठाउँमा चाहिँ नि माघेको कार्यक्रमहरु हामीले चाहिँ सेड्युल देख्यौं। अब त्यो सेड्युल देख्दाखेरि चाहिँ नि अहिले चाहिँ सैन महिनामा पनि एउटा चाहिँ माघे लाग्ने, अहिले मणिग्रामतिर एउटा माघे लाग्ने, यता चाहिँ नि पूर्वतिर माघे लगाउने, जताततै माघे लगाउँदाखेरि चाहिँ हाम्रो चाहिँ यहाँको माघे पनि जुन चाहिँ उद्देश्य जुन प्राप्तिको लागि चाहिँ जुन माघे चाहिँ लगाउन लागिरहेका छौं त्यो चाहिँ कहीं चाहिँ असफल हुने त होइन भन्ने सोचेर त्यो चाहिँ नि अहिलेको चाहिँ जुन आँधी हुरी बतासको जुन छ त्यसलाई चाहिँ हामीले मध्यनजर गर्दै त्यही किसिमको चाहिँ पण्डालहरु चाहिँ राम्रो तरिकाले बनाउँदै अनि अहिले चाहिँ नि त्यसरी यो समय चाहिँ हामीले रोज्यौं। जस्तो अब 576 विद्यार्थी अहिले अध्ययनरत छन् प्रगति आधारित विद्यालयमा, त्यो समुदाय तपाईले भन्नुभयो जनघनत्वको बीचमा छ एउटा विद्यालय, तर विद्यार्थी संख्या निकै न्यून देखिन्छ। अब त्यहाँ चाहिँ नि के छ भन्नु होला भने त्यहाँको अवस्था चाहिँ के हो, खास त्यहाँको अवस्था के हो भनेदेखि यो बुटोल 11 र यो चाहिँ प्रगति नगरसँग जोडिएका चाहिँ नि जुन छन् क्षेत्र, कालिका चाहिँ नि त्यही जोडिएको छ, उच्च मावि नवीन औद्योगिक चाहिँ नि त्यही जोडिएको छ र त्यही चाहिँ नि होराइजन बोर्डिङ स्कुल जोडिएको छ, त्यही गार्गी एकाडेमी त्यही जोडिएको छ, तीनौ चाहिँ नि बोर्डिङ स्कुल त्यही जोडिएको छ, इन्टेलेक्चुअल चाहिँ नि त्यही जोडिएको छ। तर पनि चाहिँ नि त्यो यिनीहरुको चाहिँ नि जुन एउटा आफ्नो ठाउँमा चाहिँ स्थापित भएको चाहिँ नि विद्यालय, सामुदायिक विद्यालय र चाहिँ नि निजी विद्यालयहरु भइरहेको ठाउँमा पनि त्यो प्रगति आधारित विद्यालयमा चाहिँ नि 576 भनेको चाहिँ विद्यार्थी हामीले चाहिँ सन्तोषजनक मानेका छौं। तर यो चाहिँ नि के छ भने अब 8 क्लासबाट चाहिँ नि 9 क्लासमा चाहिँ पढ्न नपाउने भएपछि चाहिँ हामी अन्यत्र विद्यालयमा पहिले नै चाहिँ भर्ना हुन जान्छौं भनेर त्यहाँको चाहिँ नि अभिभावकहरुले आफ्नो बच्चाहरुलाई त्यसरी अन्यत्र विद्यालयमा लाने गर्नुहुन्छ, त्यसकारणले गर्दाखेरि त्यहाँ अहिले चाहिँ कम देखिएको हो। तर अब हामीले जुन यो प्रोसेस चालेका छौं, हामीले चाहिँ कर्मशा चाहिँ प्लस 2 सम्म लानी भनेर भनेका छौं। अब चाहिँ वात्तै चाहिँ अहिले चाहिँ विद्यार्थी चाहिँ भर्नाको क्रम जारी छ, अहिले नै चाहिँ यो माहौलले चाहिँ अहिले नै विद्यार्थी बढ्ने सम्भावना चाहिँ बढी देखिएको छ। अब यो पटक चाहिँ विद्यार्थी पनि बढ्छन् र विद्यालयको गुणस्तर पनि र स्तर वृद्धि पनि सँगसँगै हुन्छ। हजुर, सँगसँगै हुन्छ। अब त्यो विद्यालयमा माध्यमिक विद्यालय बनाउँदै हुनुहुन्छ, कस्तो शिक्षा आरम्भ गर्दै हुनुहुन्छ, तपाईहरुको योजना चाहिँ के छ? अब त्यो अहिले के छ भनेदेखि तल्लो स्तरमा इंग्लिश मिडियमबाट चाहिँ विद्यालय पठन चलिरहेको छ। हजुर, हामीले चाहिँ अब इंग्लिश मिडियम चाहिँ नि माथिबाट नै लानेर प्राविधिक शिक्षामा चाहिँ नि त्यहाँको चाहिँ वस्तुगत रूपमा त्यहाँको चाहिँ नि आवश्यकता त्यो समाजको आवश्यकता अनुसार चाहिँ नि के सब्जेक्ट राख्दाखेरि चाहिँ त्यो विद्यालय प्रभावकारी तरिकाले र विद्यार्थीहरु आउने कुरा र विद्यार्थीहरु भोलि चाहिँ त्यही पढ्दा पढ्दै रोजगार सिर्जना कसरी हुन्छ भन्ने तर्फतिर पनि हामीले सोचेका छौं। त्यसो भएर प्राविधिक शिक्षा पनि त्यसमा चाहिँ राख्नुपर्छ भन्ने किसिमको एक खालको चाहिँ हामीले व्यवस्थापन समितिको प्रमुख सल्लाहकार भएको हिसाबले मैले त्यो सल्लाह पनि त्यहाँ व्यवस्थापन समिति र शिक्षक स्टाफमा पनि मैले त्यो दिएको छु र त्यो अनुसार चाहिँ नि हामीले गर्छौं। त्यहाँका विद्यार्थी र अभिभावकहरुको गुनासो अथवा तपाईहरुप्रति सुझाव अथवा विद्यालयलाई उहाँहरुले दिने गरेको फिडब्याक चाहिँ के छ? अहिलेसम्म जसो विद्यालय एउटा जनघनत्वको बीचमा छ, बुटोल 11 मा झन्डै तपाईले भने अनुसारकै कुरा गर्दा झन्डै दर्जन जति विद्यालयहरु छन् एउटै वडामा, हैन? हुन त बुटोलको उपमहानगरको सबैभन्दा ठूलो वडा पनि भनिन्छ 11 लाई। त्यसप्रति चाहिँ अभिभावकको विद्यार्थीको तपाईहरुलाई गुनासो सुझावहरु के आइराछ? अहिले यो विद्यालयमा म त्यो व्यवस्थापन समितिको प्रमुख सल्लाहकारको हैसियतले मैले के गुनासो चाहिँ बुझेको छु भन्देखि चाहिँ हजुर खास गरी यो विद्यालयमा चाहिँ यति जनघनत्वको बीचमा अवस्थित यो विद्यालय भएर पनि यो विद्यालयको चाहिँ 8 क्लास चाहिँ पास मेरो बच्चाहरु 8 क्लास चाहिँ पास गरिसकेपछि अन्यत्र विद्यालयमा चाहिँ आफ्नो चाहिँ शैक्षिक प्रमाणपत्र चाहिँ लिएर जाँदाखेरि चाहिँ अरु विद्यालयमा चाहिँ नाम निकाल्न चाहिँ हम्मे पर्ने र त्यसकारणले गर्दाखेरि यही विद्यालयमा चाहिँ 9 क्लासदेखि चाहिँ माथि प्लस 2 सम्म यही विद्यालयमा पढ्न पाए त हुन्थ्यो भन्ने चाहिँ सबैको चाहिँ त्यो गुनासो त्यो आइरहेको छ, मेन गुनासो। हजुर, त्यसकारणले गर्दाखेरि यसलाई चाहिँ अब यसरी मायागी यो धार्मिक क्षेत्रसित जोडेर अनि शैक्षिकको चाहिँ स्तर उन्नति गरौँ त नि, त्यसो भए त्यो चाहिँ एउटा गुनासो, अभिभावकहरुको गुनासो चाहिँ पूर्ति होला भनेर चाहिँ हामीले यो सुरु गरेका हौं। तब शैक्षिक गुणस्तरको विषयमा अलिकति चर्चा गरौँ। तपाईको त्यो विद्यालयमा चाहिँ कस्तो छ, रिजल्ट कस्तो छ, विद्यार्थीहरु कति सन्तोष मानिरहेका छन् अध्ययन गर्दाखेरि? विद्यार्थीहरु अहिले त्यहाँ के छ भने रात कोटा 4 जना र दरबन्दी चाहिँ प्रावि दरबन्दी 3 जना र बाल विकास चाहिँ 4 जना र निजी चाहिँ 3 जना चाहिँ हुनुभएको छ। अब उहाँहरुबाट चाहिँ त्यसमध्ये 1 जना अहिले जुन राहतको कोटा थियो त्यो राहतको कोटा चाहिँ अहिले चाहिँ अलिकति प्राविधिक कारण के भयो यो उसमा पुनरावेदन अदालतमा चाहिँ मुद्दामा चाहिँ छ र अस्ति वर्ष चाहिँ फैसला भएको छ विद्यालयको पक्षमा। अनि त्यो कोटा चाहिँ बाहिर जाँदाखेरि अहिले निजी स्रोतबाट चाहिँ राख्दाखेरि पनि त्यहाँ चाहिँ समस्या परेको छ। निजी स्रोतबाट अब विषयगत चाहिँ नि अनि फेरि पर्याप्त मात्रामा चाहिँ नि तलब दिन नपाउँदाखेरि पनि गुणस्तरीय चाहिँ शिक्षा शिक्षक चाहिँ ल्याउन नसकिने। अब जुन किसिमको चाहिँ योग्यता छ, योग्यता अनुसारको चाहिँ नि गुणस्तरीय योग्यता अनुसारको पारिश्रमिक दिन पाएदेखि चाहिँ नि गुणस्तरीय चाहिँ शिक्षकहरू ल्याउन सकिन्छ। अब त्यो मेन कुरो के छ भने निजी स्रोतलाई दिनेको विषयमा पर्याप्त मात्रामा चाहिँ नि परिश्रम दिन नपाउँदाखेरि चाहिँ शिक्षक पनि गुणस्तरीय नपाउने स्थिति त्यहाँ छ। त्यसो हुँदा त्यो हामीले कसरी चाहिँ यसलाई म्यानेज गर्ने भन्ने तर्फतिर व्यवस्थापन समिति लागिरहेको छ। त्यसमा चाहिँ एक खालको त्यो अप्ठ्यारो स्थितिमा त्यो छ। यो सरकारी दरबन्दी सामान्य हिसाबले राहत निजी जो तपाईले भन्नुभयो जम्मा 4 जना मात्रै भन्नुभयो, राहतमा 4, प्रावि 3, बाल विकास 4 र निजी 3 गरी 14 जना रहेछन्। र यसको विद्यालयको आम्दानीको स्रोत के छ, विद्यालय कसरी सञ्चालन भइरहेको छ, तपाईहरुको दुःख चाहिँ के हो? अब यो विद्यालयमा सबभन्दा पहिला आर्थिकै चाहिँ के अरे दुःख हो। आर्थिक नभएको कारणले गर्दा मैले अहिले जोडिसकेँ पर्याप्त मात्रामा चाहिँ के भन्छ अरे पारिश्रमिक दिन नसकिने र गुणस्तरीय शिक्षा ल्याउन नसकिने र अब यसको आर्थिक स्रोत भन्ने कुरो 0 छ। यसको आर्थिक स्रोत केही छैन। अहिलेसम्म त्यो निजी स्रोत को जुन निजी स्रोतबाट 3 टा चाहिँ चलाइरहेका छौँ त्यो भनेको त्यहाँ खानेपानी अनि विद्या सामुदायिक विद्युत सहकारी संस्था तिनीहरुबाट चाहिँ नि हामीले मागेर चाहिँ केही चाहिँ हामीले सापत्य स्वरूप ल्याएर पनि हामीले कहिलेकाहीँ तलब दिने गरेका छौँ, दशैंको तलब दिने गरेका छौँ। अहिले चाहिँ नि के छ भने तिनीहरुको एक्जाम फीस लिन्छौं, हामीले फीस लिएका छैनौं। त्यस विद्यालयमा विद्यार्थीहरुबाट एक्जाम फीस अनि त्यो मसलन्दहरु खर्चहरु यस्तै यस्तैबाट चाहिँ हामीले परिपूर्ति गरेका छौं। अत्यन्तै चाहिँ न्यून तलब दिएर हामीले राखेका छौं। 9,000 7,000 बाहेक अरु चाहिँ तिनीहरुको तलब छैन। त्यसकारणले गर्दाखेरि यो समस्या छ। यो समस्यालाई नगरपालिकाले पनि त्यो समेट्न सकेको छैन। जिल्लाबाट चाहिँ नि शीर्षक बमोजिमको चाहिँ नि बजेट चाहिँ नि कहिले 1.5 लाख कहिले 2 लाख त्यस्तो चाहिँ आउँछ। त्यो शीर्षकमै खर्च हुन्छ, यता प्रशासनिक खर्च लगाउन नपाउने। त्यसो भएर त्यो अत्यन्तै चाहिँ त्यो समस्या चाहिँ त्यो विद्यालयमा चाहिँ झेल्न परेको छ। सरकारी तर्फबाट तपाईहरुले गरेको अपेक्षा सरकारको तर्फबाट के गरिदिए हुन्थ्यो? तपाईहरुको विद्यालयका लागि के सोचिराख्नु भएको छ? तपाईहरुले सरकारले के गरिदिए हामीलाई सजिलो हुन्थ्यो विद्यालय चलाउन? विद्यालयमा अहिले मैले सरकारलाई के अनुरोध गर्न चाहन्छु भने अहिले स्थानीय तहको मातहतमा चाहिँ शिक्षा क्षेत्र गयो। यो संज्ञा प्रणाली आइसकेपछि स्थानीय तह मार्फत के भन्छ अरे यो शिक्षा क्षेत्र आइसकेपछि शिक्षा क्षेत्रलाई प्राथमिकताको साथमा 1 नम्बरमा चाहिँ शिक्षाको महत्त्व बुझेर 1 नम्बरमा चाहिँ बजेट विनियोजन गर्दाखेरि शिक्षा क्षेत्रमा लगाओस्, मेरो यो अनुरोध छ। अर्को सामुदायिक विद्यालयहरू, निजी विद्यालयहरू फले फुले र चाहिँ कमाए बर्मालुट गरे भनेर चाहिँ नि के भन्छ अरे निजी क्षेत्रलाई चाहिँ नि भनिरहने, तर सामुदायिक क्षेत्रतिर चाहिँ नि कसरी अगाडि बढाउने त? निजी क्षेत्रको लागि चाहिँ माइनस गर्नको लागि सामुदायिक क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने तर्फतिर चाहिँ नि सरकार नलागेको चाहिँ हामीलाई चाहिँ महसुस भएको छ। अब त्यस कारणले गर्दाखेरि निजी क्षेत्रलाई सामुदायिक विद्यालयहरु जुन छ निजी क्षेत्रलाई माइनस गर्नको लागि सामुदायिक क्षेत्रमा चाहिँ नि राहत जुन राहत भनिरहेछ सबभन्दा पहिला चाहिँ नि कोटा पर्याप्त मात्रामा चाहिँ नि दरबन्दी दिन पर्यो, शिक्षाको दरबन्दी त्यो भइदियो भनेदेखि चाहिँ नि निजी स्रोतबाट ल्याउन पर्ने निजी स्रोतबाट चाहिँ नि खर्च गरेर परिसरमै शिक्षाहरुलाई दिएर चाहिँ नि त्यो चाहिँ एउटा चाहिँ हट्छ, एउटा समस्या हट्छ। अर्को कुरा चाहिँ नि के हट्छ भनेदेखि चाहिँ बजेट पर्याप्त मात्रामा चाहिँ भौतिक संरचनाको लागि चाहिँ नि जहाँ आवश्यक छ त्यहाँ चाहिँ भौतिक संरचनाको लागि चाहिँ बजेट पर्याप्त चाहिँ विनियोजन गर्न पर्यो र शिक्षक चाहिँ नि कोटा चाहिँ नि पर्याप्त मात्रामा चाहिँ नि जो स्केल अनुसार कति विद्यार्थी बराबर चाहिँ कति शिक्षक चाहिँ राख्नु पर्ने हो त्यो चाहिँ सरकारले चाहिँ गरिदिनु पर्छ। यो दुईटा कुरा गर्यो भने देखि सामुदायिक विद्यालयहरु चाहिँ फस्टिन्छन् अनि यसको चाहिँ अनुगमन गर्नु पर्यो। यसको अनुगमन गर्दाखेरि बल्ल चाहिँ यसको गुणस्तरीयमा पनि चाहिँ राम्रो हुन्छ। त्यो सरकारले चाहिँ गरिदियो भने देखि चाहिँ राम्रो हुन्छ र यो मैले यही बुद्ध च्यानल मार्फत सरकारले चाहिँ गरिदियोस् भन्ने मैले अनुरोध गर्छु। अब हामी अन्त्यमा छौं, अन्त्यमा हाम्रा दर्शकहरुलाई के भन्नुहुन्छ? मैले यो बुद्ध च्यानल मार्फत मैले सबै दर्शकहरुलाई मैले के भन्न चाहन्छु भने यो श्रीमद् भागवत ज्ञान महायज्ञ शैक्षिक तथा धार्मिक महोत्सव 2075 वैशाख 21 देखि वैशाख 29 गतेसम्म हामीले चाहिँ प्रगति आधारभूत विद्यालयको प्राङ्गणमा चाहिँ लगाउँदै छौं। यो कुनै पनि एउटा धर्म विशेषको चाहिँ कार्यक्रम होइन, यो चाहिँ विभिन्न धर्मावलम्बीहरुको चाहिँ बालबच्चाहरुले अध्ययन गर्ने यो चाहिँ शिक्षा क्षेत्र अथवा यो विद्यालयमा विपन्न वर्गका चाहिँ बच्चाबच्चीहरु चाहिँ अध्ययन गर्ने भएको कारणले गर्दाखेरि यो धार्मिक महोत्सव यो शैक्षिक तथा धार्मिक महोत्सवमा सबै चाहिँ नि के रे भक्तजनहरु चाहिँ त्यहाँ आएर पुण्य कमाउनु हुनेछ भन्ने कुरा चाहिँ मैले आशा गर्दछु। हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। मेरो पनि मलाई चाहिँ यो बुद्ध च्यानलमा आएर चाहिँ आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। दर्शकहरु, आज हामीले कुराकानी गर्यौं प्रगति आधारभूत विद्यालयमा श्रीमद् भागवत महायज्ञ हुँदैछ र यही महायज्ञका मूल समारोहका संयोजक जितबहादुर मल्लसँग। आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला। आजका लागि समय सकिएको छ। कपिल ग्यावालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।